नमस्कार, म राजु थापा। सीधा प्रश्न में यहाँहरुलाई स्वागत छ। संसद को पुनर्स्थापना पछि देश ले नया कोर्स लिन्छ र देश अगाडि बढ्छ भन्ने धेरैलाई लागेको थियो। नेताहरुले पनि कोर्स करेक्शन गर्छन् र देश ले पनि एउटा कोर्स लिन्छ, नेतृत्व को पनि मोती करेक्शन हुन्छ भन्ने धेरैलाई आशा र अनुमान थियो। तर देश प्रतिगमन में गयो, अधिनायकवाद में फस्यो भन्ने नेताहरु नै अहिले कुहिरो को काग जस्तो बनेर त्यही नेतृत्वलाई सहयोग पुर्याइरहेको अवस्था छ, अथवा कुम्भकर्ण जस्तो निन्द्रामा मस्त भए जस्तो देखिन्छ। कहीं कतै चलायमान भएर अब यो भएको स्टेग्नेन्ट अथवा यथास्थिति अन्योल को अवस्थालाई हामी चिर्न सक्षम छौं भन्ने देखाएको अवस्था छैन। यो अवस्था निरन्तर रहन्छ या अब केही ठीक हुन्छ? सीधा प्रश्नको जवाफको निम्ति अहिले हामीसँग नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्छ। आउनु सुरु गरौँ। सीधा प्रश्न, पौडेल सर कार्यक्रम स्वागत छ। हजुर, धन्यवाद। अब म सीधा प्रश्न सुरु गर्छु। पहिलो सीधा प्रश्न, नेपाली कांग्रेसमा एउटा गजबको अनौठो अचम्मको दृश्य देखिराखेको छ। त्यो दृश्य के भने, बीड चाहिँ तात्ने तापकै सेलाउने, किन यस्तो भइरहेछ? तपाईहरु तादिराख्नु भएको छ, शेरबहादुरजी मस्त निन्द्रामा हुनुहुन्छ, अथवा उहाँ चुप्प लाएर बसिरहनु भएको छ, किन? यो सबैभन्दा ठुलो कुरा दृष्टिकोणको कुरा हो। हेर्नुहोस्, भ्यालुजको कुरा, मूल्यको मान्यताको कुरा म गरिरहेको छु। आज यत्रो लामो लडाईँ गरेर यत्रो ठुलो बलिदान र चाहिने कुर्बानी पछि देशमा हामीले लोकतान्त्रिक प्रणालीको के अरे प्रारम्भ गरेका छौँ, पटक पटक पुनस्थापन गरेका छौँ लोकतान्त्रिक प्रणालीलाई, र यसलाई अपहरण गर्ने, यसमाथि प्रहार गर्ने बारम्बारका प्रयासहरूलाई असफल पार्दै पनि आएका छौँ। तर आज लोकतान्त्रिक प्रणाली यत्रो चाहिँ सफलतापछि, 46 सालको सफलता, अब 7 सालको क्रान्तिले चाहिँ दिएको सन्देशलाई 46 सालमा आएर फेरि हामीले पुनस्थापन गऱ्यौँ, अब आएर फेरि 65 सालमा अब 59 सालको चाहिँ प्रतिगमनलाई सच्याउँदै फेरि चाहिँ एउटा लोकतन्त्रलाई ट्र्याकमा ल्यायौँ भनेर हामीले ठान्यौँ। अब अहिले पनि आएर आखिरमा चाहिँ कम्युनिस्ट पार्टीले 2/3 को बहुमत ल्यायो, केपी ओली प्रधानमन्त्री बन्नुभयो। अब उहाँ प्रधानमन्त्री बनेपछि कुरा त उहाँले पनि धेरै नै चाहिँ आदर्शका गर्नुहुन्थ्यो, धेरै नै लोकतन्त्रको लागि मैले यत्रो लामो सङ्घर्ष गरेँ भनेर उहाँले भन्नुहुन्थ्यो, 14-15 वर्ष जेल बसेँ भन्नुहुन्थ्यो। तर आज उहाँका व्यवहारहरू एउटा पनि लोकतान्त्रिक आचरण अनुकूलका देखिएनन्। चारैतिरबाट सत्ता केन्द्रित गर्ने आफूमा, त्यो चाहिने प्रक्रिया अगाडि बढ्दै गएपछि त्यहीँभित्र एउटा अर्को चाहिने द्वन्द्वको सिर्जना भयो। त्यो अरू केही पनि होइन, म मात्रै हुँ र सबै मैमा केन्द्रित हुनुपर्छ भन्ने उहाँको चाहिने सोच र दृष्टिकोण, त्यो दृष्टिकोण चाहिँ जब चाहिने अगाडि हावी हुन थाल्यो त्यही भित्र विस्फोटन भयो। अब त्यसलाई सम्हाल्नको लागि उहाँले लोकतान्त्रिक प्रक्रिया अवलम्बन गरेर त्यसलाई चाहिने निकास दिनुको सट्टा उहाँले प्रणालीलाई नै विघटन के अरे फालिदिनु भयो, संसदलाई नै फालिदिनु भयो, जुन कि उहाँहरूकै पक्षमा 2/3 बहुमत जनताले दिएका थिए झन्डै झन्डै, त्यसैलाई उहाँ मिल्काइदिनु भयो, संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरे भनेर। असंवैधानिक कदम चालेर गरिएको विघटन जब चाहिने अदालतले पुनर्स्थापन गर्यो, त्यसपछि 1 सेकेन्ड पनि नरहिकन उहाँले चाहिने राजीनामा गर्नु पर्थ्यो। यो मैले गल्ती गरेको कुरा साबित भयो, त्यसकारण मैले बस्नु हुन्न भनेर एउटा नैतिकताको प्रदर्शन आज त्यति तर त्यो गर्नुको सट्टा त उहाँ त निर्लज्ज तरिकाबाट यो व्यवस्था यो चाहिँ उसलाई चाहिने उपेक्षा गरेर उल्टै संसदलाई उपेक्षा गर्न थाल्नुभयो, तिरस्कार गर्न थाल्नुभयो। मैले विघटन गरेको यो संसद फेरि आउने यहाँ होइन, मैले देखाइदिन्छु भन्ने खालको अहङ्कारले। ठिक छ, त्यो त उहाँबाट अझै पनि तपाईँहरूले अपेक्षा गरिराख्ने हो र भने त्यो चाहिने अनैतिक चाहिने तरिकाबाट देशलाई चलाउन थालेपछि
मैले त मेरो पार्टीमा आफ्ना कुराहरू मैले भन्दै आएको हुँ। यो त भएन, यो प्रधानमन्त्री त रहनै भएन, यसले त सारा मूल्य मान्यता सबै चाहिँ स्वाहा पारिसक्यो। त्यसकारण चाहिँ नि यो चाहिँ नि लोकतन्त्रलाई त हामीले त बचाउनु पर्यो नि। ठिक छ, प्रश्न हिजो ओलीका माथि थियो, अहिले तपाईँको पार्टीको नेतृत्व माथि पार्टीभित्र सुन्नुहोस् न, यही केही यही नै रहेछ, यही नै र मैले मेरो पार्टीमा एकदम निरन्तर यो कुरालाई अगाडि बढाएँ। र अब हामी लोकतान्त्रिक पार्टी, हामी प्रतिपक्षी, हामी नेपाली काङ्ग्रेस यो देशमा लोकतन्त्रको पहरेदार आफूलाई भन्ने पार्टी, अब हामीले त यस्तो बेलामा लोकतन्त्र रक्षाको लागि त लोकतान्त्रिक मूल्य मान्यताको रक्षा र नैतिक संवैधानिक नैतिकताको रक्षाको लागि त हामी त अगाडि बढ्नु पर्यो भनेर मैले त पार्टीमा राख्दै आएँ। मैले चाहिँ कुनै जस्तो कि पौडेलजी, अब अहिले पार्टीको सभापति अहिले जानी नजानी अथवा अझ कतिपय त के पनि भन्छन् भनेदेखि साँठगाँठ छ ओलीसँग भनेर मेरो मेरो सभापतिसँग मेरो एउटै भनाइ के हो भने, तपाईँ किन यस्तो, तपाईँले आफ्नो कर्तव्य किन निभाइराख्नु भएको छैन? तपाईँ संसदमा दलको नेता हो हाम्रो, तपाईँ प्रतिपक्षी दलको नेता हो आजको संसदमा, आज यो संसदको यस्तो अभिगत बनाइराखेको अवस्थामा प्रधानमन्त्रीले संसदमा उपस्थित पनि नहुने, अहिले त्यहाँबाट चाहिँ संसदलाई चाहिँ केही पनि गर्न नपर्ने, क्षमा माग्न पनि नपर्ने, राजीनामा दिनु पनि नपर्ने, आउन पनि नपर्ने, बिजनेसहरू दिनु पनि नपर्ने, संसदलाई झन् पङ्गु बनाउने खेल खेलिरहँदा तपाईँ के हेरेर बस्नुभयो? मेरो सभापतिजीलाई यही भनायो, तपाईँले त्यो रोस्टम समातेर तपाईँले बोल्नु पर्थ्यो। त्यो केपीले छोडिदिएको, केपीले उपेक्षा गरेर हिँडेको रोस्टमलाई तपाईँले समातेर राष्ट्रवासीलाई, देशका जनतालाई सम्बोधन गर्नुपर्थ्यो, लोकतन्त्रलाई सम्बोधन गर्नुपर्थ्यो। तपाईँले किन गर्नु भएन भन्ने मेरो चाहिँ पनि के भन्नुहुन्छ सभापतिजीको कुरा के हो? त्यो गुह्य कुरा आज जनताका बीचमा तपाईले बुझेको कुरा के? सभापतिजीको भनाइ चाहिँ एउटै छ कि चाहिँ खै मैले मात्रै भनेर, हामीले मात्रै भनेर, हाम्रो बहुमत छैन, हामीसँग यति थोरै सङ्ख्या छ, हामीले के गर्न सक्छौँ र भन्ने सभापतिजीको भनाइ छ। होइन, हामीले के गर्न सक्छौँ भन्ने कुरा भन्दा पनि हामीले के गर्ने प्रयत्न त गरे देखिनु पर्यो। त्यही त, सुतेर बसेको अझ भित्रभित्रै साँठगाँठ गरेको, अस्ति पुरन्दर आचार्यजी मेरो कार्यक्रममा आउनुभयो, योजना भन्छ, यत्न त गर्नु पर्यो, खै यत्न गरे? मेरो प्रश्न सभापतिजीसँग, मेरो पार्टीभित्र मेरा साथीहरूसँग, पार्टीका केन्द्रीय समितिका साथीहरूसँग यही प्रश्न छ मेरो पनि कि यत्न त हामीले गरौँ। त मैले त यो पार्टीले निर्णय गर्यो, निर्णय गरिसकेपछि आखिरमा त्यति सारा छलफल भयो कि तपाईँले प्रतिगमन हिजो भन्नुभयो, प्रतिगमन निर्णय गर्नुभयो, तर अब कार्यान्वयन गर्ने बेलामा कहीँ न कहीँ मन नलागे जस्तो देखिन्थ्यो नेतृत्वमा। सारा छलफल गरिसकेपछि आज पुनर्स्थापना गरिदिएको परिस्थितिमा पनि फेरि त्यो होइन, हामी चाहिँ नि सम्पूर्ण छलफल पछि हामीले होइन, केपी ओलीलाई हटाउन त काङ्ग्रेस त अग्रसर हुनै पर्छ भन्ने निष्कर्ष निकालेर यो निर्णय गऱ्यौँ हामीले। तपाईँले घेराबन्दीमा पारे निर्णय गरेको मात्रै घेराबन्दीको इच्छुक देखिएन त्यति बेला? घेराबन्दी होइन, त्यहाँ त चाहिँ कुरा हामीले छलफल गऱ्यौँ हाम्रो पार्टीभित्र बाध्य भएर, यो केपी ओली जे गर्दै हुनुहुन्छ उनलाई प्रधानमन्त्रीमा कायम राखिराख्नु काङ्ग्रेसको चाहिँ कर्तव्य होइन, त्यसकारण चाहिँ नि भन्नेमा हामी सहमत भयौँ। अहिले पनि पछिल्लो पटक एउटा निर्णय गर्नुभयो, हामी सहमत भयौँ र चाहिँ केपीलाई त हटाउनै पर्छ र तिमी राजीनामा गर, बरु काङ्ग्रेसकै नेतृत्वमा अब सरकार बरु चाहिँ हामी ल्याउँछौँ, हाम्रो वेटिङ के अरे प्राइम मिनिस्टर भन्छ होइन, र चाहिँ यो चाहिँ सुरु सुरुमा त उत्साहित भएर देवाजीले पनि त्यही भन्दै हुनुहुन्थ्यो, उहाँले भन्नु प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट हो भन्दै हुनुहुन्थ्यो, वेटिङ गभर्मेन्ट भनिराख्नु भएको छ, ल त वेटिङै गभर्मेन्ट सही भनेर हामीले पनि अस्ति तपाईँले निर्णय गर्नुभयो। अब हामी नेतृत्वदायी भूमिका निर्वाह गर्ने विकल्प दिनको निम्ति कसिने जे जे भनेर निर्णय गर्नु हो, त्यसपछि फेरि निर्णय त पार्टीले गर्छ। निर्णय पछि मैले पनि अरूले चाहिँ जसपाले चाहिँ नि खै मानिरहेको छैन भन्ने जस्तो कुरा भएपछि मैले जसपाको नेतालाई पनि भेटेँ, मैले गएर खास गरिकन जो नमानेपछि हो त्यहाँभित्र पनि अरू त तयारै थिए, उपेन्द्र यादवहरू त तयारै थिए,
अब मैं महन्त ठाकुर जी को आनाकानी भर मजा महन्त जी मैं भेटे मैं मैं सब शेरबाजी जानू भेन तो अब ये मैं करो सभापति जान पर्ने थी मैं चाहिए कम से कम वहाँसक मेरे पुरानो एसोसिएसन भएको साथी भी हो पार्टीमें हमीसंग के हो तो वहाँ सा नचा कि भन्नी मलाई लाग्यो मैले चाहिँ नि त्यो कुराको संशय मेट्नको लागि म गए तपाईको इर्दबाट के खालको परिणाम मैले भेटे उहाँलाई उहाँसँग कुरा गर्दा मैले पाए कि उहाँ नेगेटिभ हुनुहुन्थेन केपीलाई हटाउने कुरामा हैन यो चाहिँ अविश्वासको प्रस्तावको उहाँ विपक्षमा हुनुहुन्थेन मैले पाएको उहाँले राखेका शर्तहरू अब्जेक्सनेबल थिएनन् मसँग जो कुरा भयो के हो त तपाईको कुन कुरा तपाईले चाहिँ चित्त बुझ्नु पर्ने हो तपाईका एजेन्डा के सम्बोधन अहिले गर्नुपर्ने हो भन्दाखेरिमा उहाँले त्यस्तो अश्लील खालको कुनै पनि शर्त देखाउनु भएन त्यसपछि मलाई लाग्यो ल त्यसो भएदेखि तपाईँ र मेरो सभापति कुरा गर्नुहोस् होइन तपाईँ र मेरो सभापति कुरा गर्नुहोस् म सभापतिजीलाई रिले गर्छु यी कुराहरू होइन तपाईँले निकास चाहिँ नि तपाईँहरू बसेर दिनु पऱ्यो नि तपाईँहरू नै हो अध्यक्ष तपाईँ पनि उताको अध्यक्ष हाम्रो पनि पार्टीको अध्यक्ष शेरबहादुरजी हुनुहुन्छ उहाँसँगै कुरा गर्नुहोस् तपाईँले भनेर मैले उहाँलाई भने म निस्केर मैले सभापतिलाई फोन पनि गरेँ होइन सभापतिजी महन्तजीको कुरा त असिलो केही पनि छैन उहाँसँग त तपाईँले कुरा गरेपछि त निकास निस्कन्छ तपाईँहरू तिनवटा नेता बसेर त तपाईँ चाहिँ महन्तजी प्रचण्डजी बसेर चाहिँ ल बढाउँ अगाडि अविश्वासको प्रस्ताव भन्ने बित्तिकै त तत्काल यो त अगाडि बढ्छ त मैले भने भनेपछि सभापतिजीले त्यहाँनिर अलिकति अप्ठ्यारो कुरा उहाँले गर्नु कहाँ हुन्छ त्यसले चाहिँ कहाँ पहाडमध्ये छुट्याउने चाहिँ संविधान संशोधनको कुरा गर्नु गर्छन् तपाईँ म पाल्पामा गएर बोल्न सक्नुहुन्छ पहाडमध्ये छुट्याउने भनेर छुट्याउने भनेर भन्न सक्नुहुन्छ होला त मैले भने महन्तजीले त्यो प्रस्ताव त राखेका छैनन् त त्यो प्रस्ताव त उहाँको त छैन होइन अब त्यो त तपाईँले किन तपाईँले आफै अर्को लिएर बनाउनुहुन्छ तपाईँले गएर भेट्नुहोस् मैले सभापतिजीलाई मैले प्रश्न भनेको छु होइन अब सम्भवत उहाँले भेट्नुहुन्छ कि के गर्नुहुन्छ भेट्नु पर्छ अथवा उहाँले भेट्नु पर्छ शेरबहादुर देउबाजी एकदमै अनिच्छुक हुनुहुन्छ तपाईँहरूलाई भनिराख्नु भएको छैन अथवा उहाँलाई कुनै दबाब छ शेर ओलीको गभर्मेन्टलाई हटाउनुको निम्ति अथवा त्यसको विकल्प दिनुको निम्ति उहाँलाई ठुलो दबाब छ त्यस कारण त्यसो गरिराख्नु भएको छैन नत्र भएदेखि सत्तामा जानुको निम्ति शेरबहादुर देउबाजी यसरी एकदम बगो ध्यानमा बस्नु होला एकदम ज्योतिषीहरूको चाहिँ खोजी त सधैँ गरि नै राख्नुहुन्थ्यो उहाँले सत्ताबाट बिल्कुलै चाहिँ नि निराशक्त त म त लाग्दैन तर उहाँका चुप लाग्नुहोस् म भयो भने तपाईँलाई नि राम्रै हुन्छ चिताउन मैले सिम्पली के भनेको थिएँ भने हामीसँग जति हैसियत छ त्यति नै कोसिस गरौँ होइन तर विकल्प चाहिँ हामीले खोज्नुपर्छ होइन हामी आफै मात्रै चाहिँ हुँदाखेरिमा अरूले फेरि साथ नदेलान् भन्ने सेन्समा मैले भनेको थिएँ त्यसलाई पनि उहाँले मलाई चाहिँ एकदमै चाहिँ पर्सनल एट्याक गर्नुभयो हगि तर चाहिँ फेरि पछि आएर अहिले उहाँ चाहिँ त्यति चाहिँ मैले त्यो मैले उहाँभित्रको गुह्य मैले बताउन सक्दिनँ त उहाँले बताउनु हो भने पनि किन हो किन अनिच्छुक हुनुहुन्छ भन्ने कुरा त्यो त हुनसक्छ के हुन् अब उहाँका अप्ठ्यारा के हुन् होइन यो चाहिँ खोजीको विषय नै छ तर जति चाहिँ नि उहाँले पहिले पहिलेको स्वभावले उहाँ चाहिँ यस्तो सत्ताको कुरा आउँदाखेरि जति टाठो हुनुहुन्थ्यो जति यसैपालि पनि अलि अगाडिको जतिको चाहिँ हुन्थ्यो पछाडि आएर के प्रेसर परेको छ मलाई थाहा छैन म यो भन्न सक्छु अलिकति विश्लेषण गरौँ है त जस्तो कि अब त्यो विश्लेषण प्रेसले गर्नुहोस् तपाईँहरूले हामी म सहयोग गर्छु तपाईँलाई तपाईँ त्यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न है त केपी ओलीलाई संसद विघटनपछि अहिले पुनर्स्थापना हुने सन्दर्भमा धेरैलाई के लागिरहेको थियो भने संसद पुनर्स्थापना हुँदैन भन्ने पनि कति बेला लागेको थियो र त्यो गर्नुको पछाडिको कारण चाहिँ संसद विघटन गर्नुको पछाडिको कारण र यो अहिले पछिल्लो परिस्थितिमा चाहिँ केही शक्ति केन्द्रहरू उहाँलाई साथ दिँदै थिए र संविधानसँग असहमत हुने शक्तिहरूले र त्यो शक्ति र केपी ओलीको बिचमा चाहिँ पछिल्लो चरणमा पहिला कुरा नमिले पनि पछि कुरा मिलेको थियो
र कुरा मिलिसके पछाडि त्यो शक्तिसँग निकट भएका जति पनि नेताहरू छन् शक्ति छन् तिनीहरूले केपी ओलीको विकल्प दिन चाहिराखेका छैनन् भन्ने एउटा विश्लेषण छ, त्यसमा तपाईँ सहमत हुनुहुन्छ कि होइन? अब हेर्नुहोस्, कुरा के हो भने यदि त्यस्तै छ भने पनि अरूको चाहना त्यस्तो छ भने पनि हाम्रो पार्टीले हामीले त हाम्रो इन्ट्रेस्ट पनि हेर्नु पऱ्यो नि, हाम्रो दायित्व हेर्नु पऱ्यो नि। हाम्रो इन्ट्रेस्ट चाहिँ अहिले चुनाव गर्ने छ, अहिले हाम्रो पार्टीको के अरे भदौमा चाहिँ हाम्रो अधिवेशन छ, भदौमा भर्खर हाम्रो चाहिँ अधिवेशनको तयारीमा हामी छौँ, यो अधिवेशन कसरी सम्पन्न गर्ने भन्ने चिन्तामा हामी छौँ। संविधानले पनि चाहिँ भोलिदेखि दिएको छ महिना पनि सिद्धिएपछि त हाम्रो पार्टीको अस्तित्व सिद्धिन्छ र अराजकता हुन्छ यहाँ त्रिपाली काङ्ग्रेसमा। त्यस्तो सङ्कटको बेलामा अधिवेशन हामीले भदौमा गरेर हामी सम्हाली नै नपाउँदै फेरि कार्तिक मङ्सिरमा गएर चुनाव गर्दाखेरिमा के काङ्ग्रेसको हित हुन्छ? काङ्ग्रेसको हित त काङ्ग्रेसले सोच्नु पर्यो। प्रायोरिटी दिनुपर्नेमा तपाईँहरूको प्राथमिकता, तपाईँको नेतृत्वको प्राथमिकता त कहीँ न कहीँ फाइदाकै लेखाजोखा गरेर कसैले अरूले के चाहन्छन् र अरूले के चाहिँ इच्छा गर्छन् हामीबाट अपेक्षा गर्छन् त्यो हेर्दाखेरिमा हामीले हाम्रो चाहिँ हित के हो त होइन हाम्रो लागि उपयुक्त तपाईँहरूको हित संरक्षण गर्न सक्नु भएको छ जस्तो लाग्छ? हामीले हाम्रो हितमा हामीले चाहिँ यो अहिलेको केपी ओली यसरी चाहिँ नि एकदम चाहिँ सम्पूर्ण शक्ति सत्ता चाहिँ प्रयोग गरिराख्नु भएको छ, सत्ता बाहेक अरू केही चिजलाई पनि उहाँले गर्नुभएको छैन। त्यो उहाँको सोच र चाहिँ जुन चाहिँ अवधारणा लिएर उहाँ अगाडि बढ्नुभएको छ त्यो त भोलि काङ्ग्रेसलाई पनि पेलेर सक्ने हो, राज्य शक्तिलाई घोर दुरुपयोग गरेर अनि त्यसपछि यहाँ जे जे गर्न सकिन्छ उहाँ घोषणा गर्न थालिसक्नु भएको छ, म यो चाहिँ सुविधा बढाउँछु, यो भत्ता बढाउँछु, म यो काम गर्छु, यति हजारलाई चाहिँ यति लाखलाई चाहिँ यति लाख जनतालाई म चाहिँ के अरे जग्गा जमिन दिन्छु होइन, यति यति चाहिँ नि म चाहिँ नि के अरे रोजगारी दिन्छु, अनि त्यहाँबाट हुँदा हुँदा हुँदै नभएका बाटो आकाशमा कल्पना गरेर यति सडक चाहिँ नि कति सय सडक चाहिँ नि मैले एकै दिनमा उद्घाटन होइन उहाँले चाहिँ सुरुवात गरिदिएँ भनेर भन्नुहुन्छ, शिलान्यास गर्नुहुन्छ उहाँले, अब चाहिँ नि त्यो कुनै डिजाइन छ भनेको मेरो प्रश्नमा नि पऱ्यो के अरे जस्तो कि मोदीजीलाई पहिला उत्साहित भएको शेरबहादुरजी अहिले एकदम नुन खाएको कुरा जस्तो हुनु पुग्नु भएको छ, त्यो कहिले कतै कतै कुरै मिल्दैन भनेका जस्ता विशेष गरेर चाहिँ राजेन्द्र महतो महन्त ठाकुरले ओलीजीसँग प्रेमालाप गरिरहेको दृश्य देखिन्छ। हेर्नुहोस् अब अरूले के भनिराखेका छन् भनेदेखि अहिले ओलीजीहरू ओलीजी चाहिँ अहिले दक्षिणतिर उत्तरको साथ छोडेर दक्षिणतिर आउनुभयो भनेर त्यहाँका पूर्व राजदूतहरूले भनिएको परिस्थिति छ, भनेको तपाईँहरू अहिले नुन खाएको कुरो जस्तो हुनुको पछाडिको मुख्य कारण भनेको त्यो शक्तिहरू र ओलीजीको कुरा मिलेको छ, तपाईँहरू अहिले बाध्य हुनुभएको छ, तपाईँहरू विकल्प दिन तयार हुनुहुन्न, इभन प्रचण्डजी महन्त ठाकुरजी शेरबहादुर देवाजी र तपाईँहरूले गरे जस्तो गरिराख्नु भएको छ, त्यसको परिणाममुखी तपाईँहरूले पनि गर्न सक्नु भएको छैन, तपाईँहरू कहीँ न कहीँ प्रभावित हुनुहुन्छ, यो आरोपमा सत्यता छ कि छैन? अब हेर्नुहोस् न, यो म त यो अन्दाजको आरोपलाई चाहिँ त मैले चाहिँ अब मलाई त थाहा छैन, म त प्रभावित छैन, मैले त आफूलाई त मलाई त कसैले पनि भनेको छैन कि त चाहिँ यो चाहिँ केपीलाई बचाइरहेको कसैले भनेको छैन कि अहिले चुनावमा गइहाल होइन, मलाई त कसैले भनेको छैनन् होइन, तर चाहिँ के छ भन्दाखेरिमा अब यो चाहिँ अहिले जसले कसैले कसैलाई प्राइभेटमा केही भनेकै भए पनि मेरो अहिले यही प्रश्न छ चाहिँ कि भने हामीले हाम्रो हितमा लोकतन्त्रको हितमा होइन यो राष्ट्रको हितमा हामीले सोच्ने कि नसोच्ने? होइन हामीले चाहिँ नि सोचेर देशलाई एउटा सिस्टममा हामी अब यहाँ चुनाव भन्छ ल कस्तो सजिलो भन्दाखेरि चुनाव त लोकतान्त्रिक प्रणाली हो नि भन्छ, ठिक छ त्यो त गइसक्यो, अब करिबले चुनाव तत्काल तपाईँहरूले विकल्प दिने कुरामा तपाईँहरू कति सक्षम हुनुहुन्छ? तपाईँहरूले त्यो सक्षमता एकदमै पुरा शक्ति लगाएर त्यो सक्षमताको प्रयोग गर्नुहुन्छ कि गर्ने अजिङ्गर सुतेर आएर आइहाल्छ गर्ने? म चाहिँ हेर्नुहोस् म पार्टीभित्रै छलफलमा विश्वास गर्छु र मैले मेरो पार्टीभित्र आफ्नो कुरा म सशक्त रूपले राख्छु कि यतिखेर काङ्ग्रेसले चाहिँ नि सत्ता परिवर्तन होइन यो विकल्प केपीको विकल्प दिने कुरामा कुनै कसर बाँकी राख्नुहुन्न होइन, हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो धारणालाई म पार्टीभित्रै चाहिँ नि म राख्छु
र मेरो प्रयत्न गरिराख्नु भएको छ अहिले मैले भने जस्तो यो लाजै तयार छैन जन्तीहरू उफिराछन् भने जस्तो अवस्था भएको छ तपाईँहरूको प्रयत्न त केसम्म भएको छ भने शेरबहादुर देउवाजीहरूलाई बेकारमा रामचन्द्रजीहरू कुदिराख्नु भएको छ बेकारमा भनेर उडाइराख्नु भएको छ कि जस्तो बाह्य दृष्टिहरू जसले जे भने पनि के भन्छ नि निन्दन्तु नीति निपुणा यदि वास्तु बन्धु भनेर म सत्यको न्याय्यात् पश्चात् प्रविचलन्ती म फदौन धीरा म त यो न्यायको बाटोबाट म त अलिकति पनि डगमगाउनेवाला छैन म चाहे संसदमा रहँ चाहे म प्रधानमन्त्री सक्ने अवस्था म भन्दाखेरि विश्वस्त कति हुनुहुन्छ अहिले यही कुरा म भनिरहेको छु मैले प्रधानमन्त्री हुनु पनि छैन मन्त्री हुनु पनि छैन म त संसदमा चुनावमा के अरे हारेको मान्छे होइन म त फेरि चाँडै चुनाव भए म सांसद हुन पाउला मन्त्री हुन पाउला प्रधानमन्त्री पाउला मैले तर मैले मेरो स्वार्थलाई होइन मैले त राष्ट्रको स्वार्थलाई मैले त लोकतन्त्रको स्वार्थलाई आजको परिस्थितिमा के हतरपत्तर चुनाव मात्रै सबै कुरा हो यो चाहिँ नि केपी ओलीलाई चाहिँ नि अहिले चाहिँ विकल्प दिनुपर्छ किनभने उनी मुलुकलाई धकेल्दैछन् एउटा चाहिँ नि अन्धकारतिर त्यसो भएको उनीहरूले उनलाई चाहिँ नि हटाउनु पर्छ उनलाई हटाउनु पर्छ केपीलाई र चाहिँ नि एउटा चाहिँ नि देशलाई दिशा दिनुपर्छ आजको नेतृत्व तपाईँहरूले मौका तपाईँहरूको हातमा आउँदा तपाईँहरूले त्यसलाई उपयोग गर्न सक्नु भएको छ गर्नुपर्छ जनताको अपेक्षा जे हो तपाईँहरूले हिजो भन्ने प्रतिगामी आज ताक पऱ्यो भनेदेखि ओलीसँग गर्न तयार हुन्छ तपाईँले जे भनिराख्नु भएको छ मेरो त्यसमा कुनै चाहिँ बहस गर्नु छैन तर मेरो आफ्नो चाहिँ यहाँ के छ भने ठिक छ अहिले परिस्थिति जटिल हो र कम्प्लेक्स होला राष्ट्रिय अन्तर्राष्ट्रिय अन्तरिक्ष सबै कुराहरू होलान् तर लिडरसिपको तकाजा भनेको के हो भनेदेखि यही जटिलतामा नै यो जटिलतालाई चिर्दै होइन निकास दिने हो नि देशलाई यो अन्योलबाट यो डेमोक्रेसीलाई अनिश्चयबाट डेमोक्रेसीलाई खतरामा जानबाट एउटा सिस्टममा ल्याएर हामी त एउटा लोकतन्त्र प्रणाली र नेपाली सोसाइटीलाई लोकतान्त्रिकरण गर्ने हाम्रो उद्देश्य ठिक छ त्यसमा तपाईको नेता अहिले पार्टी सभापति संसद विघटन गर्ने प्रधानमन्त्रीलाई हटाएर अनि संसदलाई सुरक्षित बनाएर संविधानलाई सुरक्षित बनाएर संसदले गर्नुपर्ने बिजनेसहरू संसदलाई दिएर अनि त्यसपछि देशलाई अगाडि बढाउने हो यो बेलामा अहिलेको दायित्व त्यही हो अहिले तपाईँको पार्टी सभापति अक्षम देखिनु भएको छ अहिले दुनियाँलाई लागेको कुरा त्यो मलाई लाग्छ नहुनु होला उहाँले पनि खोजिराख्नु भएको होला छैन कोसिस गर्नुभएको होला भन्ने म आशा गर्छु अब हिजो अस्ति मैले महन्त ठाकुरजीको एउटा अन्तर्वार्ता हेरिरहेको थिएँ उहाँले बडो मक्ख परिराख्नु भएको छ र के भन्नुहुन्छ भने ओलीजीले हाम्रो माग पुरा गर्नुको निम्ति अगाडि बढिसक्नु भएको छ निर्देशिका परिवर्तन गर्दै हुनुहुन्छ उहाँहरूले भनेपछि कि जोसँग पनि हामीले पायो भनेदेखि हामीलाई के फरक पर्छ हामी कसैसँग नेगेटिभ छैनौँ भनिराख्नु भएको छ त्यो पनि विडम्बना हो उहाँले पनि हिजो मात्रै उहाँले हिजो अस्तिसम्म मात्रै केपी ओली नै हो नेपालको मधेसको एक नम्बरको दुश्मन भनेर भन्ने र केपी ओलीलाई चाहिँ नि मधेसमा जानसम्म नदिने होइन आज आएर केपी ओली नै हाम्रा उद्धारक भनेर चाहिँ उहाँले भन्नुहुन्छ भने त्यो पनि उहाँले उहाँले पनि आफैलाई आफैमाथि अन्याय बेइमानी गरिरहनु भएको छ उहाँले आज केपी ओलीबाट अपेक्षा गर्नुहुन्छ उहाँका मागहरूको सम्बोधन हुने कुरा अरूबाट अपेक्षा गर्नुहुन्न भने यो उहाँले आफैमाथि अन्याय गरिरहनु भएको छ रामचन्द्रजी आउनुभयो आफ्नो कुरा राख्नुभयो जानुभयो होइन उहाँले केवल एउटा कुरो तपाईँहरूले भन्दा ओलीजीले अहिले उहाँहरूलाई प्रोभाइड गर्न सक्ने प्रत्याभूति गर्न सक्ने अवस्थामा हुनुहुन्छ भन्ने उहाँ विश्वस्त हुनुहुन्छ त्यो चाहिँ प्रत्याभूत गराउन सक्ने अवस्थामा तपाईँहरू सुन्नु न त्यो चाहिँ प्रत्याभूति मैले भने ओलीले चाहिँ के माग पुरा गर्छ तपाईँको हामी पुरा गर्छौँ हामी छौँ नि तपाईँ हामी मिलेर गरौँ न के गर्न सकिन्छ गरिन् जति सबै गर्ने तपाईँहरू हामी त संविधान संशोधनको प्रस्ताव नि तपाईँ हामीले लग्या हो नि त केपीले रोक्या हो नि होइन उहाँले रोक्या हो त्यस कारण चाहिँ अब चाहिँ तपाईँहरू हामीले गर्ने हो नि भन्दाखेरि दुई तिहाई त केपीले उहाँले सम्झौता गरेर फेरि दुई तिहाई पुग्छ हामी मान्छौँ उहाँले चाहिँ केपीसँग यस्तो अनुचित सम्झौता गरेर उहाँले चाहिँ हामीलाई बाध्य गराएर त्यहाँ भोट हाल्न लगाउने हामी कसरी मान्छौँ त्यस कारण चाहिँ त्यो कुरा हुँदैन के त्यस कारण चाहिँ म त के भन्छु भने
के अरे महन्तजीले पनि अहिले चाहिँ नि आफैलाई चाहिँ किन आत्मवञ्चना गरिराख्नुहुन्छ तर फेरि उहाँको पार्टी पनि एक जस्तो देखिन्छ उहाँले एउटा कुरा भने मैले सुनेँ इन्टरभ्यूमा के भन्नुभयो भनेदेखि रामचन्द्रजी त आउनुभयो होइन तर चाहिँ शेरबहादुरजी आउनु पर्यो नि भन्नुभयो होइन त्यो चाहिँ शब्द मैले सुनेको छु उहाँसँग उहाँले भनेपछि अध्यक्ष पार्टीको आधिकारिक व्यक्तिले नै चाहिँ भनेदेखि काङ्ग्रेसको कुरा पनि म सुन्छु भने जस्तो के हो भन्ने कुरा त आएर भन्नु पर्यो नि त्यही कुरा भएर मैले उहाँबाट चाहिँ त्यहाँबाट निस्कने बित्तिकै उहाँको घरबाट निस्कने त्यो मैले मेरो सभापतिलाई फोन गरेँ अब प्रचण्ड के अरे महन्तसँग तपाईँले नै कुरा गर्नु पर्यो मैले तपाईँसँग नै कुरा गर भनेर महन्तसँग कुरा गरेको छु भनेर मैले त तत्कालै भने पनि रिलेट गरेँ मैले तर मलाई एउटा कुरो तपाईँ चाहिँ के भन्नुहुन्छ भनेदेखि केही कुराले ढिलाढाला भए पनि अलिकति हाम्रो सभापतिजी चाहिँ नि अलिकति अलमस्ती त हुँदै हो तर अब मलाई लाग्छ कोसिस गर्नुहुन्छ होइन र हाम्रो पार्टीले प्रयास गर्छ र यो चाहिँ विकासको हातमा यो अहिलेको परिस्थिति नियन्त्रणमा तपाईँको विकल्प हामी दिन्छौँ कुरा तपाईँलाई मलाई अझै पनि विश्वास छ हामी विकल्प धेरै मान्छेले के भनिरहेको छ भने तपाईँले आफ्नो त्यही अलमस्ती पाराले गर्दा त्यही कुम्भकर्ण निन्द्राले गर्दा आफ्नो मौका हामी विकल्प दिन्छौँ विकल्प दिनुपर्छ हामीले त मिस त पहिले पनि गऱ्यौँ अगाडि पनि मैले त भनिसकेका थिएँ जब चाहिँ नि दुईवटा प्रदेशमा अविश्वासको प्रस्ताव आएको थियो कम्युनिस्ट सरकारको मुख्यमन्त्रीको विरुद्ध मैले त त्यही बेला भनेको थिएँ त्यो बेलामा अदालतले चाहिँ एमआलए र के अरे माओवादी हुन छुट्याएको पनि थिएन सिङ्गो दुईतिर बाँडिएका थिए आधा बहुमत त विपक्षमा थिए त्यही बेलामा चाहिँ यो चाहिँ भोट हालेर चाहिँ यी दुईवटा प्रदेशका सरकार पनि गिराइदिउँ केन्द्रको सरकार पनि यही बेला गिराउँ भनेर त मैले भने हो हेर्नुहोस् तर त्यसमा त्यही बेला त्यतिखेरै अब होइन उहाँहरूले के हाम्रा साथीहरू के भन्नु लाग्नु खै विधिवत फुट्या खै भनेर भन्नुभयो ए यो विधिवत होइन यही हो त नि फुटेको संसदमा दुईवटा चिया भइसक्यो हो यही बेला हामीले चाहिँ जब अगाडि पहल गरिदिउँ भनेदेखि त यो विधिवत फुट्छ होइन यो जान्छ यो त्यस कारण त हामी गरौँ भनेर भनेको थियौँ त्यो चान्स मिस भयो नेपाली काङ्ग्रेसको दुर्भाग्य के भने चौकामा बस्दाखेरि बुद्धि आउँदो रहेछ तपाईँ अहिले त पोजिसनमा हुनुहुन्न त्यस कारण तपाईँ अलि भट्ट सक्रिय क्रियाशील ठिकै ढङ्गले म सत्तामा हुँदाखेरि पनि त्यही हो म विपक्षमा हुँदा पनि त्यही हो म त उप प्रधानमन्त्री र गृहमन्त्री राजीनामा गरे हो नि गिर्जाको मन्त्रीमण्डल तर यो सुर म सत्तामा बस्दा एउटा कुरो बाहिर हुँदा अर्को कुरो नि गरेको छैन मैले जीवनमा तपाईँहरूले अहिले सक्षमता देखाएन तपाईँहरूको पार्टीको जुन हैसियत हो इतिहास हो जे जे तपाईँहरूको दावी छ जे इतिहासले पुष्टि प्रमाणित गरेको छ त्यसलाई पनि कायम राख्न सक्ने सक्षम नेतृत्व तपाईँहरूको देखिएको छैन जनताको लेभलबाट भन्नु जनताले उठाउने प्रश्न यही नै छ तपाईँले यो प्रश्न तपाईँले गर्नुभएको छ यो प्रश्न नेपाली काङ्ग्रेसका आम कार्यकर्ताले पनि गर्छन् अब किनभने पार्टीको लिडरसिपको परिवर्तनको पनि अहिले अधिवेशन आइरहेको छ सामनेमा यसले निर्धारण गर्छ हेर्नुहोस् तर काङ्ग्रेस जुन रूपमा अहिले प्रस्तुत भएको छ त्यही रूपको मात्रै काङ्ग्रेस काङ्ग्रेस होइन किनभने काङ्ग्रेस त इतिहास बदल्ने पार्टी हो काङ्ग्रेसले रिस्क मोल्छ के अरे जोखिम मोलेर चाहिने देशमा चाहिँ धेरै पटक चाहिँ सङ्घर्ष अहिले पनि जोखिम मोल्ने कुरामा काङ्ग्रेस पार्टी आए सच यो चाहिँ तयार छ अब लिडरसिपका चाहिँ ढिलासुस्तीहरू त्यहाँ फाइदाकै हिसाब किताब भइरहेछ प्राथमिकतामा देश र जनता परिरहेको छैन पार्टीको कहीँ न कहीँ आफ्नो पोजिसन म कहाँनिर मेरो पोजिसन के हुने भन्ने कुरामा नेतृत्व अल्मलिएको छ भन्ने बाहिरबाट हेर्दा बुझिन्छ अहिले मुख्य कुरा के हो भने जस्तै अब विकल्पमा जाँदै गर्दा तपाईँहरूले भोलि गएर त्यस्तै परिस्थिति पऱ्यो भनेदेखि महन्त ठाकुरलाई पनि उहाँबाट इच्छुक पनि भए जस्तो देखिन्छ हिजो अस्तिको उहाँको कुरा सुन्दा प्रधानमन्त्री उहाँलाई पनि बनाउन सक्ने अवस्थामा तपाईँहरू हुनुहुन्छ होइन मेरो त भनाइ छ नि सफा छ म त के भन्छु भने बसौँ तिनवटा पार्टी अहिले चाहिँ नि हिजो चाहिँ नि प्रतिगमन हो यो भनेर जो भन्यौँ हामीले माओवादी अहिले माओवादी भनौँ न अनि त्यसपछि जनता समाजवादी र काङ्ग्रेस एक ठाउँमा बसौँ होइन र उहाँका नेताहरू टप नेताहरू सबैको बसौँ बसेपछि विकल्प दिनुपर्छ विकल्प कसरी दिने लौ त हाम्रो सहमति कहाँ हुन्छ त्यो गरौँ त्यसको लागि खुला भएर खुला भएर डेमोक्रेसी जोगाउनको लागि होइन यो सिस्टमलाई बचाएर चाहिँ हाम्रो कर्तव्य निर्वाह गर्नको लागि हामी बसेर खुला हुनुपर्छ मै नै हुनुपर्छ भन्ने कुरा छैन होइन हाम्रै सभापति हाम्रो सभापतिले पनि पर्यो भनेदेखि महन्त ठाकुरजीलाई पनि नेतृत्वमा राखेर विकल्प दिन तपाईँ तयार हुनुहुन्छ तर मेरो विचारमा के छ भने नेपाली काङ्ग्रेसले मेरो गोरुको बाह्रै टक्का भनिरहेको छैन भन्नु हुँदैन
होइन ठीक छ अब त्यस्तै गएर विकल्पमा प्रचण्डजीलाई पनि बनाउन सक्ने सम्भाव्यता कति हुन्छ? प्रचण्डजीको खै म भन्न सक्दिनँ, हेर्नुहोस् उहाँको उहाँले त उहाँले आफैले त नि किनभने चारैतिरबाट उहाँलाई लागिसक्यो कि मलाई चाहिँ अहिले त देशले स्वीकारिरहेको छैन भनेर उहाँले म चाहिँ होइन है होइन कारण विकल्प दिने क्रममा उहाँले उदारता प्रकट गर्नुहुन्छ म होइन म त विकल्प हुन सक्दैन भन्ने तपाईँको कुरा हुन्छ। उहाँले भनिसक्नु भएको छ म त विकल्प मात्रै दिने हो म चाहिँ नि प्रधानमन्त्री शेरबहादुर देउवालाई यदि नेतृत्व मान्ने हो अथवा प्रधानमन्त्रीको विकल्प मान्ने हो भने शेरबहादुर देउवालले माओवादीको त खासै त्यस्तो धेरै माग भयो जस्तो लाग्दैन, खालि भागभण्डाको कुरामा मात्रै कुरा मिल्ने नमिल्ने कुरा होला। बाहेक जसपाको मागहरूका सम्बन्धमा तपाईँहरू उहाँहरूले जे माग राख्नुहुन्छ त्यो मान्न तयार हुनुहुन्छ? जे माग पनि राखेर त मान्न त कसरी सकिन्छ र जे पनि माग राखेर त मान्न त जे पनि माग चाहिँ उहाँले अहिले के भनिराख्नु भएको छ मुद्दा फिर्ता होइन कतिपय मुद्दा फिर्ता गर्न राज्य सरकारको चाहिँ हात पहलमा भएको कुरा होइन हेरेर त्यो फिर्ता गर्न सकिन्छ। अनि उहाँहरूले चाहिँ भनिराख्नु भएको छ केही साथीहरूलाई जेलबाट छुटाउन त्यसको प्रोसेस अगाडि बढाउन सकिन्छ, वैधानिक प्रोसेस अगाडि बढाएर सजिलो इजी गर्न सरकारले होइन त्यसलाई सरलीकरण गर्न सक्छ। र उहाँले भन्नुभएको छ यो संविधान संशोधन होइन संविधान संशोधनमा पनि अब यो नागरिकताको केही कुराहरू चाहिँ छन् अथवा चाहिँ संविधान संशोधनमा पहिले नै हाम्रै पालामा सुशीलजीकै हुँदैमा हामीले राखेका प्रस्ताव छ होइन त्यो किसिमको प्रस्तावलाई केपीले नै विरोध गरे हामी त्यसलाई अगाडि बढाउन तयार छौँ। यस्ता कुराहरू चाहिँ मात्रै मसँग उहाँले गरे पनि हो र ती कुराहरूलाई हामी अगाडि बढाउन पोजिटिभली चाहिँ हामी यही कुरा तपाईँहरूको बिचमा छलफलमा नभएर बढी प्रधानमन्त्रीसँग निकट भइरहेको अथवा त्यहाँ भइरहेको कुराले मान्छेलाई आशंका के छ भने विगतको उहाँको ब्याकग्राउन्ड एसोसिएसनका विभिन्न किसिमका आशंकाका कारणले गर्दाखेरि नेपालभित्रकै मात्रै कुराहरू छैन कि अरू कसैले खेलिरहेछ कि त्यो कुरामा नेताहरूलाई गरुडको छायामा सर्वोपरि जस्तो परिस्थिति सिर्जना भएको हो कि भन्ने कुरा मैले के कोट्याउनु खोजेको तपाईँ त्यसबाट अलिकति भागिराख्नु भएको छ लाग्छ तपाईँलाई लाग्दैन यस्तो कुरा त यो अपारदर्शी यो चाहिँ यस्ता कुराहरू त मैले मेरो अधिकार मेरो पहुँचभन्दा बाहिरको कुरा हो होइन मेरो जानकारीभन्दा बाहिरको कुरा म चाहिँ अन्नेसरी छ भन्ने तपाईँलाई लाग्छ मैले अन्नेसरी यो चाहिँ डिप्लोमेटिक चाहिँ उसमा म विवादमा पर्न चाहन्न हेर्नुहोस् यो चाहिँ अन्दाजको भरमा म कसैलाई दोष लगाउन पनि चाहन्न अब आफ्नो आफ्नो अब तपाईँहरूको पार्टीभित्र पौडेलजी यदि शेरबहादुरजी अलि अनुच्छुक देखिनुभयो यसरी नै आक्रमणीय भएर बस्न थाल्नुभयो भने अर्को क्यान्डिडेटलाई अगाडि बढाएर मान्नुहोस् तपाईँले अब हामी अरू अरूलाई बढाउँछौँ भन्ने अवस्थामा तपाईँहरू पुग्न सक्ने सम्भाव्यता के छ? होइन त्यो पनि सम्भावना छ हेर्नुहोस् होइन मैले त संसदमा रहेका साथीहरूलाई मैले त भनिराखेको छु तपाईँहरू पहल सुरु गर्नु सभापतिजी चाहिँ उहाँको पहिलो अधिकार हो उहाँ दलको नेता पनि हो पार्टीको सभापति पनि हो होइन अब उहाँ छँदा छँदै अर्कोले चाहिँ गर्दा अलिकति पार्टीभित्र विकृति आउँछ होइन त्यो विकृति नआओस् भन्ने हो तर त्योभन्दा पनि अर्जेन्ट कुरा चाहिँ त के हो भनेदेखि विकल्प दिनुपर्ने अर्जेन्सी हो विकल्पको लागि संसदमा रहेका साथीहरू एकदमै चाहिँ सक्रिय भएर अगाडि बढ्नुहोस् मैले त भनेको छु मेरो साथीहरूलाई के हुनसक्छ शशाङ्क कोइरालालाई तपाईँहरूले अगाडि बढाउन सक्ने सम्भाव्यता छ होइन शशाङ्क होला प्रकाशमान होला अर्को होला होइन त्यहाँ चाहिँ साथीहरू छन् हुनुहुन्छ संसदमा बढाउन सक्ने अगाडिको बेन्चमा बस्ने साथीहरू नभए पछाडिको बेन्चमा पनि हुन सक्छन् तर कुरा के भने पार्टीभित्र अलिक खुला सल्लाह गरेर हाम्रो पहिलो त हाम्रो चाहिँ लक्ष्य क्लियर हुनु पर्यो। लक्ष्य के हो भनेदेखि जसरी पनि यो निकास विकल्प काङ्ग्रेसले दिनलाई तयार हुनुपर्छ ठिक छ ठिक छ त्यसको लागि चाहिँ हामी प्रयास छौँ। अब तपाईँले तपाईँको अलिकति अन्त्यमा छौँ हामीहरू र तपाईँका सन्दर्भमा चाहिँ उठ्ने गरेका प्रश्नहरू अलिकति तिक्त प्रश्नहरू आज म राख्ने अनुमति चाहन्छु। तपाईँले झन्डै 50 वर्षभन्दा बढ्दा त तपाईँ सक्रिय राजनीतिमा नेतृत्वमै करिब करिब बिताइसक्नु भएको छ अब पनि तपाईँहरूले सक्षम नेतृत्वलाई अरू अरू युवा नेतृत्वलाई सुम्पिएर तपाईँहरूले अब चाहिँ होइन अब हामी संरक्षकको भूमिका निर्वाह गर्छौँ अब हामी सन्यासी भन्ने कहिले अब मैले तपाईँलाई एउटा कुरा यही नै भन्छु म होइन यो राजनीतिमा सन्यासको कुरा मलाई त त्यो त आचार्य रजनीशको एउटा सम्झना आउँछ। महात्मा गान्धीले त्यसै दिनमा भारतका विरुद्ध ठुलो अपराध गरे जुन दिनमा उनले म सक्रिय राजनीतिबाट सन्यास लिन्छु भने
होइन एउटा असल मान्छेले एउटा गर्न सक्ने राष्ट्रिय दृष्टिकोण भएको मान्छेले छोड दिएपछि त्यो भन्दा कम दृष्टिकोण भएका मान्छेतिर झर्दै झर्दै गएर डिग्रेडेसन पैदा भयो कसरी सक्षमता दावा गर्न सक्नुहुन्छ पोलिटिकली जबकि तपाईले अर्को नेतृत्व सक्षम नेतृत्व जन्माउन सक्नु भएको छैन हस्तान्तरण गर्ने परिस्थिति सिर्जना गर्नु भएको छैन भने हामी सक्षम छौ भनेर कसरी दाबी गर्ने नेता कसैले जन्माएर जन्मदैन त्यो ठिक छ तर नेता आफै जमिन फाटेर आउनु पर्छ तपाईँले भक्त जन्माउनु भयो पार्टीभित्र अनुयायी जन्माउनु भयो सक्षम नेतृत्व जन्माउन सक्नु भएन त्यसकारण तपाईँहरू सक्षम हुनुहुन्छ चासो मेरो कुरा हो मैले कुनै कसैलाई पनि आजसम्म अनुयायी बनाउने र चाहिँ गुट बनाउने त्यो कुरा भन्दा पनि म त न्यायको पक्षमा बोल्ने कुरा मात्रै गरेको छु मैले यो चाहिँ निरन्तर भनिरहेको छु नेतृत्व कसैले बनाइदिएर भन्दैन नेतृत्व आफै नेतृत्व जमै जमिन फाटेर आउनु पर्यो नेतृत्व त्यस्तो नेतृत्व कोही पनि मैले देखेँ भने आजको जटिलतालाई होइन चिर्दै निकास दिने कोही आयो भने म त उसलाई माला लगाउन तयार छु ठिक छ त्यो त सबैले भन्छन् शेरबहादुरजी तपाईँ जतिको तपाईँहरूको लेभलमा गइसकेको नेताहरूले अब हामी संरक्षकको भूमिका निर्वाह गर्छौँ ल युवा पुस्ता यो सक्षम नेतृत्व हामीले यी मान्छेहरू तयार गरेका छौँ जसले जनताको सेवा गर्न सक्छ देशको सेवा गर्न सक्छ र पार्टीलाई पनि मजाले हामीले टिको लगाइदिएर कोही नेता हुँदैन टाकुरी लगाइदिएर यो नेता हुन है भनेर देखाएर चाहिँ टाकुरी लगाइदिएर जनताले मान्नु पर्यो होइन परिस्थितिले मान्नु पर्यो आफ्नो खल्तीमा संसदीय अनि आफै जानुहुन्छ बिचरा कार्यकर्ताहरू जनताहरू बाध्य हुन्छन् तपाईँहरूलाई चयन गर्नको निम्ति नयाँ नेतृत्वलाई उदारतापूर्वक छोडिदियो भने के हुन्छ घर डुबेर टारमा छ नयाँ नेतृत्व सुन्नुहोस् कोमलामा पानी हाल्ने त्यसपछि फुलबारी गुड्ने गरेर जिन्दगी के हुन्छ ठिक छ मलाई म त गुड्न पनि तयार छु तर मैले चाहिँ मैले जुन मिसनको लागि म सङ्घर्षमा छु नि त्यो मिसन अहिले सकिन्छ होला नि त सक्ने देखिनँ मैले म चाहिँ त्यता म हेर्नुहोस् मलाई म तपाईँलाई दृष्टान्त दिन्छु मलाई त्यो बेला नै गिरिजाओले त राष्ट्रपति बन भनेर पहिलो चोइसमा म थिएँ तर मैले चाहिँ किन चाहिँ भने यो देशमा लोकतन्त्र अझै पनि अनिश्चित छ यो लोकतन्त्रको लडाइँ जारी छ लडाइँ गर्नुपर्ने काम बाँकी छ त्यस कारण म लोकतन्त्रको लडाइँ लड्नको लागि मेरो आत्माको कुरा हो लोकतन्त्रको लडाइँ लड्ने कुरा बाँकी रहेको हुनाले म त्यहाँ गएर सुविधामा बस्न चाहन्न म लोकतन्त्रको ठुलो बन्न खोजेकै होइन म ठुलो बन्न चाहन्न म त मैदानबाटै लोकतन्त्रको लडाइँ लड्छु भनेर म लोकतन्त्रको लडाइँमा छु म यो लडाइँबाट भाग्नेवाला छैन म पद लिने होइन म लडाइँ लड्छु म हस् कार्यक्रममा धेरै धेरै धन्यवाद धन्यवाद सर हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल आजको सिधा प्रश्न यति नै खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिनिज खबर नमस्कार।